नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। देशका हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा लगातार हिमपात, चिसो बढेपछि जनजीवन प्रभावित। नहर अतिक्रमणमा परेपछि सुनसरी मोरङ सिंचाई आयोजना सङ्कटमा, बस्तीका कारण 68,000 हेक्टर जमिन सिंचाईबाट प्रभावित। भारतको उत्तराखण्डका व्यवसायीद्वारा महाकाली नदीको पुल सञ्चालन गर्न माग, बन्दका कारण नेपालमा हुने व्यवसाय ठप्प भएको गुनासो। र रुकुम पश्चिमका किसानहरू परम्परागत खेती छोडी बेसार खेतीतर्फ आकर्षित, बेसार खेतीबाट मनग्गे आमदानी गर्दै। आजको प्रदेश समाचार सुरु गरौँ उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपात भएको सम्बन्धी प्रसङ्गबाट। हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा हिमपात भएको छ। हिमपातसँगै बढेको चिसोले जनजीवन पनि प्रभावित भएको छ। हुम्ला, डोल्पा, मुस्ताङ र उत्तरी गोर्खामा हिउँ परेको छ। लुम्बिनी प्रदेशमा पनि पूर्वी रुकुमको दुले भन्ने स्थानमा पनि हिमपात भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने जनाएको छ। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा वर्षा तथा हिमपात भइरहेको छ। उपल्लो मुस्ताङको तापक्रम -20 डिग्रीमा झरेको छ। मुस्ताङका जोमसोम, मुक्तिनाथ, लोमान्थाङ, छोसेर, कोरेला, छोनुप, सम्जुङ, चुम्जुङ, नाम्डो, चराङ, मराङ लगायतका बस्तीमा हिमपात भएको छ। हिमपातसँगै खोला, पधेरा र धारामा पानी जमेको छ। यस्तै मनाङमा तापक्रम -8 डिग्रीमा झरेको छ। मनाङको निस्याङ गाउँपालिकामा पर्ने हुम्डे, मनाङ, गाउँवल, घ्यारू लगायतका ठाउँमा हिउँ परेको छ। माथिल्लो क्षेत्रको थेराङला पास, बेस क्याम्प, याखर्क, तिलुचो क्षेत्रमा पनि हिमपात भइरहेको छ। यस्तै मौसम बदलीसँगै उत्तरी गोर्खाका लो, सामागाउँ, चुम्चेत, छेक्कमपार लगायतका क्षेत्रमा पनि हिमपात भएको छ। हिमपातका कारण माथिल्लो क्षेत्रमा करु र गहुँ लगाउने काम रोकिएको छ। यस्तै डोल्पा जिल्लाको माथिल्लो र तल्लो भागमा केही स्थानमा वर्षासँगै परेको हिमपातले जनजीवन कष्टकर बनेको छ। त्यस्तै गरी तल्लो डोल्पामा पर्ने सहरतारा, दुनै, जुफाल, रह, त्रिपुराकोट, पहाडा, काईगाउँ, रिमी, नर्कु, लेहा, लिकु लगायत गाउँ बस्तीमा पनि हिमपात भएको छ। यसैगरी म्याग्दीको धौलागिरी गाउँपालिका 1 मा पर्ने गुर्जा र अन्नपूर्ण गाउँपालिका 6 घोरेपानीमा पनि चिसो बढेपछि जनजीवन कष्टकर भएको छ। अब लागु गण्डकी प्रदेशको स्याङ्जामा अरिङ्गालको टोकाइबाट एक बालिकाको ज्यान गएको सम्बन्धी प्रसङ्गतर्फ। अरिङ्गालको टोकाइबाट स्याङ्जामा एक बालिकाको ज्यान गएको छ। अरिङ्गालको टोकाइबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष सूर्यप्रसाद गैरेकी छोरीको ज्यान गएको हो। गैरेकी 13 वर्षीय छोरी अतिथिको सोमबार साँझ उपचारको क्रममा पोखरामा ज्यान गएको हो। पुतली बजार नगरपालिका 14 को लामागेमा अरिङ्गाले टोक्दा बालिका गम्भीर घाइते भएकी थिइन्। सोमबार लामागेमा माथिल्लो घरबाट तल्लो घरमा भाइटिका लगाउन जाँदा उनलाई नजिकैको रुखमा रहेका अरिङ्गाले टोकेर घाइते बनाएका थिए। अतिथिसँगै अर्की बालिका पनि घाइते भएकी थिइन्। उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागु प्रदेश 1 को सुनसरीमा नहर आसपासका बस्तीका कारण सिंचाई आयोजना सङ्कटमा परेको सम्बन्धी प्रसङ्गतर्फ। नहर अतिक्रमणका कारण सुनसरीको मोरङ सिंचाई आयोजना सङ्कटमा परेको छ। अतिक्रमित जमिन खाली गराउन सम्बन्धित निकायले चासो नदिएका कारण नहर आसपासका घर टहरा बन्ने क्रम रोकिएको छैन, जसका कारण सिंचाई आयोजना प्रभावित बन्दै गएको छ।
नहर वरपर घर टहरा निर्माणले नहर अतिक्रमण हुँदै गएको छ। घर टहरा हटाउन सिँचाइ आयोजना स्थानीय तह र प्रशासन बीच समन्वय नहुँदा सिँचाइ आयोजना सङ्कटमा पर्दै गएको छ। आयोजनाले नहरको डिलमा कुनै प्रकारको अतिक्रमित गतिविधि नगर्न पटक पटक सार्वजनिक सूचना नै जारी गरेको छ। तर सिँचाइ आयोजनाको आग्रहलाई अटेर गर्दै सुनसरीको चतरादेखि मोरङको केरौवनसम्म सयौं घर टहरा निर्माण भएका छन्। सुनसरीको रामधुनी र इटहरीको खनार क्षेत्रमा नहर अतिक्रमण गरी घर टहरा बनाउँदा नहर सङ्कटमा परेको हो। निश्चित रूपमा अतिक्रमण केही बढेकै छ। हामीले नियन्त्रण गर्न खोज्दाखेरि पनि शान्ति सुरक्षाका कुराहरू आउन सक्छ। त्यसले गर्दाखेरि शान्ति सुरक्षाको साथै हामीले मातहतका अफिसलाई पटक पटक लेखापढी पनि गरेको हो। तपाईहरु मात्र यहाँ आएर एउटा स्वामित्व लिदिनुहोस्, हामी नगरपालिकाले पूर्ण रूपमा जिम्मेवारी बोकेर अगाडि बढ्छौँ भन्दाखेरि पनि त्यो कार्यान्वयनसम्म हामी पुग्न सकेनौँ। सिँचाइको पानीलाई समेत असर पार्ने देखिएपछि 2072 सालमा बल प्रयोग गरेर नहर आसपासका घर टहरामा डोजर लगाइएको थियो। प्रशासनले मूल नहर ओगटेर बसेका सुनसरी मोरङका घर टहराहरू भत्काए पनि त्यसयता कुनै पहल हुन सकेको छैन। सिँचाइ आयोजना स्थानीय तह र प्रशासन बीच समन्वय नहुँदा अतिक्रमित क्षेत्रका कारण नहर मर्मत र निर्वाध रूपमा पानी किसानको खेतसम्म पुर्याउन समस्या देखिएको आयोजनाका प्रमुखको भनाइ छ। वास्तवमा यो नहरको मर्मत कालको लागि बनाइएको सर्भिस रोड हो। यो समय समयमा चाहिँ नहर निरीक्षणको लागि त्यो रोडबाट हामीले चाहिँ ओहोरदोहर गर्नुपर्ने हुन्छ। त्यो त्यसैको लागि हो। तर त्यसमा जुन मान्छेहरूले अतिक्रमण गरे जस्तो जुन छ त्यो गर्न नहुने काम हो। त्यो सुनसरीको चतराबाट मोरङको केरौनसम्म 53 किलोमिटर नहरको डिलमा घर टहरा निर्माण भएका कारण नहर साँघुरिँदै गएको छ। सुनसरी र मोरङको 68,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधाका लागि 1967 सालमा नहर निर्माण गरिएको थियो। नहर अतिक्रमण गरेर घर टहरा बनाउने क्रम बढेकै कारण सयौं हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन कठिन भएको किसानहरूको गुनासो छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अबको पालोमा दार्चुला र धारचुला जोड्ने पुल सञ्चालन गर्न भारतीय व्यवसायको माग सम्बन्धी प्रसङ्गलाई यहाँहरूमा प्रस्तुत गर्दैछौँ। भारतको उत्तराखण्ड स्थित पिथौरागढ जिल्लाका व्यापारीहरूले नेपालसँग व्यापार पुनः सुचारू गर्न माग गर्दै सिमानामा रहेको पुल खोल्न माग गरेका छन्। महाकाली नदीमा रहेको झोलुङ्गी पुलले भारतको उत्तराखण्डको धारचुला र नेपालको दार्चुला जिल्लालाई जोड्ने गर्दछ। मार्च 25 मा नेपालले लकडाउनको घोषणा गरे लगत्तै उक्त पुल बन्द गरिएको छ। पुल मार्फत नेपाल आएर भारतीय व्यापारीहरूले गार्मेन्ट, गहना र अन्य सामग्रीहरू बेच्ने गर्दछन्। लकडाउन हटे पनि कोरोनाको सम्भावित संक्रमणलाई दृष्टिगत गरेर पुल खुलाइएको छैन। अहिले उक्त पुल कुनै आपतकालीन प्रायोजनको लागि मात्र खोल्ने गरेको छ। भारतीय व्यापारीहरूले पुल खोल्न माग गर्दै पुलमा धरना दिन थालेका छन्। पुल बन्द हुँदा आफ्नो व्यापार प्रभावित भएको भारतीय व्यापारीहरूको भनाइ छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब अन्तमा कर्णाली प्रदेशको रुकुम पश्चिमका किसानहरू बेसार खेतीतर्फ आकर्षित भएको सम्बन्धी प्रसङ्ग राख्दैछ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 सेरी गाउँका किसानले मसला उत्पादनका लागि गत वर्षदेखि सुरु गरेको बेसार खेती फस्टाएको छ। सेरी गाउँका 37 घरधुरी परिवारले पहिलो पटक अन्नबाली उत्पादन हुने जमिनमा लगाएको बेसार खेती फस्टाएको हो। मन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम अन्तर्गत मसला पकेट क्षेत्रका लागि सुरु गरिएको बेसार खेतीबाट सेरी गाउँका किसान उत्साहित भएका छन्। पहिलो पटक गहुँ, मकै लगायत अन्नबाली उत्पादन हुने जमिनमा लगाएको बेसार खेती फस्टाउँदै गएकाले सेरी गाउँका 37 घर परिवारमा उत्साह छाएको छ। अन्नबाली भन्दा बेसार खेतीबाट राम्रो आय आर्जन गर्न सकिने भन्दै यहाँका किसानले व्यावसायिक रूपमै बेसार खेती अँगालेको बताएका छन्। अहिले बेसारको पकेट खेती गर्ने भगर सुरुवात भोगेर अब नयाँ भयो, त्यही पनि सबै खुसी छौँ। अब कस्तो हुन्छ के अब अहिलेको पहिलाको अनुभव हो। अब अर्को साल अलि मिहिनेत गरौँला। अब अहिलेलाई अब यतिकै जो जस्तो भयो भने यसैमा हामी सबै सन्तोषै छौँ।
सेरी गाउँका 37 घर परिवारले 150 रोपनी जमिनमा बेसार खेती गरेका छन्। सामूहिक रूपमै सुरु गरिएको बेसार खेतीलाई गाउँमै खपत हुने गरी हाल मसला प्रशोधनका लागि समेत मेसिन खरिद गरिएको किसानको भनाइ छ। मसला बाली पकेट क्षेत्र विस्तारका लागि कृषि विकास कार्यालयले समेत गत आर्थिक वर्ष 2076-77 मा यहाँको बेसार खेतीका लागि 9 लाख रकम अनुदान प्रदान गरेको बताएको छ। प्राप्त 52वटा पकेट र ब्लक कार्यक्रम अन्तर्गत मुसिकोट नगरपालिका वार्ड नम्बर 5 मा मसला पकेट सञ्चालन गरेका थियौँ र उक्त पकेटको बजेट हाम्रो कार्यालयबाट अनुदान 9 लाख र उहाँहरूको 9 लाख गरेर 18 लाख बराबरको कार्यक्रम सम्पन्न गर्नुभएको छ। परम्परागत खेतीभन्दा आधुनिक खेतीबाटै राम्रो आम्दानी गर्न सकिने भएकाले यहाँको मसला बाली पकेट क्षेत्र सञ्चालन समितिले बेसार खेतीका लागि 9 लाख रकम लगानी गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशका हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा लगातार हिमपात, चिसो बढेपछि जनजीवन प्रभावित। नहर अतिक्रमणमा परेपछि सुनसरी मोरङ सिँचाइ आयोजना सङ्कटमा, बस्तीका कारण 68,000 हेक्टर जमिन सिँचाइबाट प्रभावित। भारतको उत्तराखण्डका व्यवसायीद्वारा महाकाली नदीको पुल सञ्चालन गर्न माग, बन्दका कारण नेपालमा पनि व्यवसाय ठप्प भएको गुनासो। र रुकुम पश्चिमका किसानहरू परम्परागत खेती छोडी बेसार खेतीतर्फ आकर्षित, बेसार खेतीबाट मनग्गे आम्दानी गर्दै। प्रदेश समाचार अहिलेलाई यति नै। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।